MBBS Nepal presents 탑게 도제 샤게 리소도 샤게 미도 도게 bunjom basirge lumbo tabur jibi को 샤게 ग्याबो जबला चाथालो नमस्कार सम्पूर्ण उपासक तथा उपासिका लगायत सम्पूर्ण महानुभावहरूलाई आज फेरि म यहाँ उपस्थित भएको छु कि जानकारी लिएर हिमालयन बौद्ध धर्म पात्र अनुसार यो महिना सागादावाको महिना हो। यो महिना अति नै पवित्र र महत्त्वपूर्ण माने गरिन्छ किनभने यो महिनामा केही भगवान बुद्धको लीलाहरू पर्ने गर्दछ। ती तिथिहरूमा हामीले कुशल कर्महरू गर्यो भने धेरै पुण्यहरू सञ्चय गर्ने गर्दछ, पुण्य कमाउने गर्दछ। त्यसो भएको हुनाले यो महिनालाई चाहिँ एकदमै पवित्र र विशेष महिना माने गरिन्छ। अब यो महिनामा चाहिँ हामीले धेरै धार्मिक कार्यहरू गर्न सक्छौँ, जस्तै भगवानको मन्त्र जप गर्ने, पूजापाठ गर्ने, प्रार्थना गर्ने लगायत अन्य धेरै कार्यहरू गर्न सक्छौँ। यो वर्ष कोभिडले गर्दा, महामारीले गर्दा हामी विभिन्न कार्यक्रमहरू गरेर मनाउन पाइरहेकै छैनौँ। तैपनि आफ्नै घरमा सुरक्षित साथ कार्यहरू गरेर हामी यो महिना अथवा यो पर्व मनाउन सक्छौँ। कुशल कर्महरू धेरै थरीका छन्। त्यसमध्येमा यो महिनामा चाहिँ सागादावा महिनामा चाहिँ हामीले एउटा छुट्टै प्रकारको एउटा उपाय लगाएर पनि मनाउन सक्छौँ। त्यो के हो भन्दाखेरि चाहिँ अरू महिनामा नसके पनि यो महिनाभित्र हामीले मांसाहारी भोजनलाई त्यागेर शाकाहारी भोजन सेवन गर्न सक्छौँ। यसो गरेमा हामीले धेरै पुण्य कमाउन सक्छौँ। यो भन्दा अरू महान कार्य हुन सक्दैन। अब हामीले मांसाहारी भोजन चाहिँ किन त्याग्नु पर्ने रहेछ त भन्दाखेरि मांसाहारी भोजन मासु, त्यो मासु चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ अरू प्राणीको जीवन काटमार गरेर हत्या गरेर आउने गर्दछ अनि हामीले सेवन गर्छौँ। यसरी सेवन गरेमा हामीले पक्कै पनि पुण्य कमाउँदैनौँ, किनभने यो अकुशल कर्म हो। अरूको जीवन काटमार गरेर, शरीर काटमार गरेर हामीले भोजन गरिरहेको हुन्छौँ। अरू प्राणीको जीवन काटमार गर्नुभन्दा हामीले बचाउनु एकदम महान कार्य हो। जीवन दान गर्नु एकदम महान कार्य हो। हामीले यसरी जीवन दान गर्यौँ भने पक्कै पनि हाम्रो जीवनमा सुख र शान्ति आउँछ। सुख र शान्ति अरूलाई सेवा गरेमा, अरूको जीवन बचाएमा, अरूको हित हुने काम गरेमा, त्यस्ता परहितबाट नै जीवनमा सुख र शान्ति आउँछ। हामीले प्राणीहरूको जीवन बचाएमा, प्राणीहरूको जीवन उद्धार गरेमा पक्कै पनि सुख र शान्ति आउँछ। त्यसो भएको हुनाले हामीले यो सागादावाभित्र पनि मासुको सेवन नगरेर शाकाहारी भोजन सेवन गर्यो भने पक्कै पनि सयौँ प्राणीहरूको जीवन बच्छन्, सयौँ प्राणीहरूको जीवन उद्धार हुन्छन्। यसबाट धेरै पुण्य कमाउँछौँ हामीले। तसर्थ यो सागादावामा चाहिँ हामीले सकेसम्म अरू महिनामा त्याग्न नसके पनि यो महिनामा चाहिँ हामीले मासु त्यागेर चाहिँ शाकाहारी भोजन सेवन गरौँ। यसको फाइदा धेरै छन्। विभिन्न दृष्टिकोणबाट धेरै फाइदा छन्। जस्तै सामाजिक दृष्टिबाट पनि फाइदा छन्, किनभने हामी सर्वश्रेष्ठ प्राणी हौँ। हामी समाजमा बस्ने प्राणी हौँ। हामी बुद्धि विवेकबाट धेरै नै उच्च छौँ। निमुखा प्राणीभन्दा पनि उच्च छौँ। हामी सर्वश्रेष्ठ प्राणी किन भन्दछौँ भन्दाखेरि चाहिँ अरू प्राणीहरूभन्दा पनि हामी उच्च छौँ। बुद्धि विवेकमा उच्च छौँ। हामीले के ठिक के बेठिक, सही गलत, राम्रो नराम्रो छुट्याउन सक्छौँ। तर निमुखा प्राणीहरूले त्यस्तो छुट्याउन सक्दैनन्। तसर्थ अरू प्राणीभन्दा हामी सर्वश्रेष्ठ प्राणी हौँ।
हामी सर्वश्रेष्ठ प्राणी हुँदाहुँदै पनि निमुखा प्राणीहरूको जीवन हत्या गरेर काटमार गरेर आफ्नो स्वार्थ पुरा गर्नु के त्यो सर्वश्रेष्ठ प्राणी भन्न कहलाउँछ? पक्कै पनि कहलिँदैन। त्यसो भएको हुनाले हामी सर्वश्रेष्ठ प्राणी भएको नाताले पनि अरू निमुख प्राणीहरूको जीवन बचाउनुपर्छ, अरू निमुख प्राणीहरूको जीवनलाई उद्धार गर्नुपर्छ, जीवन दान गर्नुपर्छ। अनि मात्र हामी मानवीय रूपले पनि हामी महान हुन सक्छौँ। समाजमा सुख शान्ति आउनको लागि पक्कै पनि सबैलाई दया माया करुणा र मैत्रीको भावनाले हेर्नुपर्दछ। अनि मात्र समाजमा सुख शान्ति आउँछ। अब मासु त्याग्नु स्वास्थ्यको हिसाबले पनि एकदमै उपयुक्त छ। धेरै जसो रोगहरू विभिन्न मासुबाट नै आउने गर्दछ। विभिन्न रोग लागेका जीव जन्तुको मासु सेवन गरेर मानिसमा धेरै थरीका रोगहरू सर्ने गर्छन्। जीवनलाई धेरै असर गर्छ, स्वास्थ्यलाई धेरै असर गर्छ। त्यसो भएको हुनाले हामीले सकेसम्म मासुको सेवन गर्न त्यागौँ। त्यस्तै गरेर अब धार्मिक रूपले पनि एकदमै उपयुक्त छ। किनभने संसारमा जति पनि धर्महरू छन् ती सबै धर्महरूको लक्ष्य उद्देश्य भनेको सर्व प्राणीहरूको हित हुने काम गर्नु हो। हित हुनु नै सबै धर्महरूको लक्ष्य हो। त्यसमध्येमा पनि बौद्ध धर्ममा पनि धेरै महत्त्व छ। बुद्धले विभिन्न सूत्र र शास्त्रमा भगवान बुद्धले मासुको सेवन गर्न रोक लगाउनु भएको छ। यदि हामीले मासुको सेवन गर्यौँ भने हामीले आफ्नो यो स्वास्थ्यलाई त असर छँदैछ, धार्मिक रूपले पनि असर छ। हामीले अकुशल कर्म गर्दछौँ र पाप कर्म सञ्चय गर्दछौँ। त्यसो भएको हुनाले हामीले धार्मिक रूपले पनि मासु त्याग्नु एकदमै महत्त्वपूर्ण छ। यही जीवनमा राम्रो हुनको लागि अथवा अर्को जीवनमा सुख शान्ति हुनको लागि, राम्रो जीवन पाउनको लागि हामीले यही जीवनमा अरूको हत्या गर्ने, अरूले दुःख दिने काम चाहिँ हामीले छोड्नु पर्दछ भनेर भगवान बुद्धले बताउनु भएको छ। यहाँ भगवान बुद्धले शास्त्रमा बताउनु भएको छ, लङ्गर सिबी दोले लोडे चिम्बो सिम्बो नामक्याङ दिसिन शेपा नामकी छुइगी साङपो दि थुइने स्यासावाले नम्बर तोक्चिङ सिम्बे राङसिङदान ढाल्ने निजी चन्द ग्युना छुइ दुबी क्यो नाम ताचिमे भनेर बताउनु भएको छ। अर्थात् हे बुद्धिमान व्यक्तिहरू, राक्षस स्वभावले रगत र मासुलाई मन पराउने दानव राक्षसहरू पनि भगवान बुद्धको धर्म उपदेश सुनेर मासु खानाले त्याग्छन्, राक्षसीपनहरू त्याग्छन् र त्यागेर करुणामय बन्दछन्। स्वभावले करुणामय बन्दछन् भने धर्म चाहने, धर्म गर्ने धर्मावलम्बीहरूले त भन्नै पर्दैन। अर्थात् धर्म गर्ने धर्मावलम्बीहरूले मासुको सेवन गर्नु हुँदैन भनेर बताउनु भएको छ। यस्ता शास्त्रहरूमा धेरै बताउनु भएको छ। तसर्थ हामीले अरू बेलामा नसके पनि सकेसम्म यो सगतभित्र चाहिँ मासुको सेवन नगरौँ, गरे पनि हामीले थोरै गरौँ। यति भन्दै तपाईहरुलाई सानो आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त सो थुचेछे, धन्यवाद।